अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ। त्यो तुलसीलाल अग्रवाल, अशोक अग्रवाल, त्यो पवन गोलियनहरूलाई पक्रेर थुन्ने कि नथुन्ने? यदि भारतीय नक्कली नोटको कारोबारमा संलग्न हो भने त कोही पनि बद्दैनन् भन्ने कुरा आरके यादवको अन्तर्वार्ताबाट प्रष्ट भयो। कुछ एलिमेन्ट ऐसे हैं जो एन्टी इन्डियन है, वो ये चीजें उठा देते हैं। इन्डिया और नेपालको रिलेसन खराब करेगा, वो बचेगा नहीं, बचेगा नहीं। वो आपकी गभर्मेन्ट भी उस पर एक्सन लेगी, हमारी भी लेगी। एन्टी इन्डियन एक्टिभिटिजमा इन्भल्भ भयो भने यो देशको सुरक्षा संयन्त्रले सिटिङ प्राइम मिनिस्टरलाई पनि बचाउन सक्दैन। राष्ट्र अध्यक्षलाई त बचाउन सकेन यहाँको सुरक्षा संयन्त्रले, प्रधानमन्त्रीको कुरा के गर्ने भने? यहाँ कसैको ज्यान सुरक्षित छैन, यो कुरा ज्यान सुरक्षित छैन छैन। त्यही भएर पनि उनीहरू भारतले जे भन्यो त्यही गर्नको लागि एकदम नेपाली नेताहरूले जति उफ्रे पनि यिनीहरू कुवा मुनिको भ्यागु त्यही रहेछ। कुवाको भ्यागु त्यही हुने। धेरै कङ्ग्रेसी नेताहरू 17 सालतिर पढ्न जाँदाखेरि 50 रुपियाँ दिन्थ्यो, त्यही र बनेको थिएन। आइबी थियो कि भारत सरकारले, भारत सरकारले आइबी थियो नि, इन्डियन इन्टेलिजेन्स ब्युरो। त्यही 50 रुपियाँले पढेका मान्छेहरू अहिले धेरै बनास पढेका उपरेका भनेर ठुलो कुरा गर्छ नि कङ्ग्रेसीहरू। त्यही 50 रुपियाँ भारतले दिएर, आइबीले दिएर त्यो पैसाले पढेका मान्छेहरू। अब एकजना हेर्नुहोस्, यता पटनातिरको नि अफिसर हुनुहुन्थ्यो धेरै, मलाई कागतै दिएको थिए कसले कति पैसा बुझ्थ्यो भनेर। छ त्यो पेपर, पेपर मसँग छ, त एक्सपोज गरौँ न एकदिन, कुनै दिन गरौँला। त कुनै आएपछि म कुनै दिन समय आफ्नो स्मरण शब्द किताब लेखेँ भने ती कुराहरू त्यहाँ चाहिँ सब्मिट गर्छु। भारत चाहिँ यिनीहरू यस्तो डराउने कारण सर अरू केही छ कि के हो ज्यानको माया? अब हेर्नु, धेरै नेताहरूको त पैसा पनि भारतमा छ होइन, पैसै भारतमा, पैसा पनि भारतमा छ होइन। धेरै नेपाली नेताहरूको नोएडामा, गुडगाउँमा अहिले सम्पत्ति घरद्वार जोडेका छन्। अब हाम्रो राष्ट्रियता धेरै महँगो छ, नेपालको राष्ट्रिय संसारको सबभन्दा महँगो राष्ट्रियता भनेको इजरायलको हो। त्यसपछि हाम्रो राष्ट्रियता महँगो छ। हेर्नुहोस्, रवि गृहमन्त्री बने पछाडि दुर्गा प्रसाद पक्राउ पर्ने हल्ला चलेको छ अरे भित्रभित्रै भन्ने सुनियो। दुर्गा प्रसाद गिरफ्तारी दिन भनेर काठमाडौँ आएका छन्। रविजीलाई के भन्छु भने, मलाई थुन्ने आँट गरेर आउनुहोस्, म पक्राउ दिन तयार छु। के होला त पक्राउ पर्ला नि त दुर्गा प्रसाद? अब दुर्गा प्रसादलाई पक्राउनु त के ठुलो कुरा भयो? उसले हिजै पनि च्यालेन्ज पनि गरिसके, राष्ट्रपतिको छोरो सुन तस्करलाई पक्राएर देखाऊ न, मलाई पढिने कुरा के गर्छु? यता जनतालाई पक्राउ। साँच्चै तपाईँ फाइल खोल्नुहुन्छ भने मलाई तपाईँ टाइम दिनुहोस्, म तपाईँहरू मिडिया कर्मी लिएर जान्छु र फाइल बुझाइदिन्छु। तपाईँ फाइल खोल्नुहोस्, म सहयोग गर्छु, तर फाइल खोल्ने आँट गर्नु पऱ्यो नि रविजी तपाईँले पनि। अनि पहिला ब्याङ्क, लघुवित्त, सहकारी ठगहरू होइन, बालवाटारको जग्गा ठग्ने, सुन तस्करीहरू, अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ। त्यो तुलसीलाल अग्रवाल, अशोक अग्रवाल, त्यो पवन गोलियनहरूलाई पक्रेर थुन्ने कि नथुन्ने? पहिला दुर्गा प्रसाईको आन्दोलन त राष्ट्रिय आन्दोलन भयो। डाक्टर बाबुराम भट्टाईले भनेनन् 1 अरब ल्याएर भए, खरब ल्याएर भए पनि लघुवित्तका चाना ऋणीहरूको ऋण राज्यले माफ गर्नुपर्छ भनेनन्। अब आगो बल्छ भन्दैछन् दुर्गा प्रसाईले समात्यो भने के होला? यो सरकारले दुर्गालाई पक्रने हिम्मत छैन, पक्रे पनि एक दुई दिन पक्रेपछि कोर्टले छोडिदिन्छ। उनलाई पक्राउ पर्ने कुनै एउटा गम्भीर कारण हुन्छ, कारण हुन्छ नि, त्यो कारण केही पनि छैन। पूर्व उपराष्ट्रपतिको छोराको सुनकाण्ड आयो, हेर्नुहोस्, अर्को चाहिँ छोराको पनि सुनकाण्ड आयो। अब रविले समात्न सक्ला नि त? हेर्नु, रविले केही पनि गर्ने होइन, उयो उनको के अरे मुखको कुरा मात्रै हो, प्रचारवादी गर्ने। अब चेक लिस्ट चाहिँ आएको छ त के आएको छ भन्नु पऱ्यो। हिजोसम्म मिसन चौरासी भनेर चाहिँ कुद्दै थिएँ, अहिले चाहिँ काम गर्ने भन्छन्। उनी आफै चलाउनु भएको सहकारीको ती पार्टनरलाई पक्रौँ न, त्यसको चाहिँ व्हाइट पेपर जारी गरौँ न, आफूमाथि लागेको दाग, उनपट्टि धेरै अभियोगहरू छ, त्यसलाई रापसाप गर्ने उनको नियत हो। रापसाप गरेपछि भोलि एउटा न्यू खोजेर यो सरकारले मलाई काम गर्न दिएन मलाई चाहिँ भनेर एउटा अत्तो थापेर उनी त्यहाँबाट निक्लिन्छन्। फेरि पूर्व भारतीय राजदूत रञ्जित रोयलले त अहिलेको बनेको गठबन्धन चाहिँ चिनको फेभरमा बन्यो भन्दैछ नि। त्यो त हामीले पहिला पनि भनेकै हौँ होइन, यो अचानक यो जुन दलाई लामाको भ्रमणको कुरा आएको हुनाले यो गभर्मेन्ट छिटो चाहिँ प्रचण्डले आफूलाई चाहिँ कोलिएसन फेरे, तर यो सरकार धेरै टिक्छ जस्तो मलाई लाग्दैन, किनभने टिक्ने आधारहरू देखिँदैन। त्यो चाहिँ एउटा कुनै निश्चित सिद्धान्त विचारभन्दा पनि क्षणिक आर्थिक लाभ दृष्टिकोणलेबाट चाहिँ बनेको छ। सहयोगी पार्टनरका नेताहरूको अभिव्यक्ति हेर्नुहोस्, हिजो मैले पम्फा भुचालको सुन्दै थिएँ कहाँ भाषण, उहाँले भन्दै हुन्थ्यो अब विवादित मान्छे त हुँदैन, हुँदा हुँदा पनि सङ्ख्या पुर्याउन अङ्क गणितीय कारणले चाहिँ लिनु परेको हो, विवादमा त आएका मान्छेहरू छँदैछन् भन्दै हुन्थ्यो। कतिपयले त यसलाई म्यादी सरकार भन्न थालेछ, होइन म्यादी सरकार हो त्यो त एउटा निश्चित समयसम्मको भनेको। दर्शकवृन्द नमस्कार, PNPKHABAR.COM.KO श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? ठिक छु। आज राप्रपाको कार्यालयभित्रै कुटाकुट भएछ नि, थाहा पाउनुभयो? मैले अहिले टेलिफोनमा एकजना मित्रले भन्दै हुन्थ्यो, अब डिटेलमा त मलाई थाहा छैन, त्यहाँ अध्यक्ष लिङदेलको कोठामा जाने प्रवेश गर्ने कुरामा विवाद भएर कुटापिट भयो अरे भनेर मैले सुनेको थिएँ। ठाकुर मोहन श्रेष्ठले राखेका अभिव्यक्तिहरू चाहिँ चित्त बुझेन, त्यस पछाडि चाहिँ केही युवाहरू आएर कुटपिट गरे भन्ने कुरा आइरहेछ। ए अब आउला, विगत त
धेरै कुराहरु रापरमा पहिलेकै अलिक विवाद भयो अलिकति खटपट भइरहने पार्टी हो त्यहाँ हुन त सबै पार्टीमा अहिले चाहिँ अराजकता सृजना भएको छ रापरमा पनि त्यो अराजकताको डडेलले सबैतिर चल्क्यो पुरा यही हो रापरमा चाहिँ सबै भाले हो रापरमा यो त एउटा हैन पूर्व पञ्चरको पार्टी भकाले त्यहाँ एउटा कुनै पोलिटिकल कल्चर पोलिटिकल एउटा आइडियोलोजी केही पनि छैन नि त अनि एउटा व्यक्तिहरुको उदण्ड व्यक्तिहरुको जमात जस्तो मात्रै छ केही पुराना पूर्व मन्त्रीहरु चालिन मान्छेहरु राम्रो योग्य मान्छेहरु पनि त्यहाँ नभएका हैन त त्यही अब धेरै जसो चाहिँ रिटायर भए अब उमेरको कारणले अरु कारणले हैन अति सबै पञ्चायतबाट आका छन् पञ्चायत गएको पनि त 46 साल देखि त 34 वर्ष भयो नि त अनि सबै मान्छेहरु रिटायर भए पुराना मान्छे नयाँ मान्छेहरु अलिकति चाहिँ पोलिटिकल इच्छुलिङ नभएको हुनाले अलिक उदण्ड त त्यहाँ बढी देखिन्छ तपाईँले थाहा पाइहाल्नुभयो होइन नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रोयले त अहिलेको बनेको गठबन्धन चाहिँ चिनको फेभरमा बन्यो भन्दैछ नि त्यो त हामीले पहिला पनि भनेकै हौँ होइन के अरे दलाइ लामाको चाहिँ नेपाल लुम्बिनी भ्रमणको विषय लिएर धेरै चाहिँ प्रेसर थियो यो गभर्मेन्टमाथि माथि त्यसले गर्दा रातोराति परिवर्तन भयो नभए कमसेकम मैले भने जस्तै यो 81-82 को बजेट यही सरकारले नि बनाउने सबै तयारी हुँदै थियो त्यसैले म गभर्मेन्ट नजाने चाहिँ एकदम कन्फर्मै जस्तो थियो यो अचानक यो जुन दलाइ लामाको भ्रमणको कुरा आएको हुनाले यो गभर्मेन्ट छिटो चाहिँ प्रचण्डले आफूलाई चाहिँ कोलिएसन फेरे उनको सरकारमा आफ्नो सहयोगीहरूलाई बदलेको हो तर यो सरकार धेरै टिक्छ जस्तो मलाई लाग्दैन किनभने टिक्ने आधारहरू देखिँदैन यो सरकार टिक्दैन सरकार टिक्ने आधार किन देखिँदैन कतिपयले त यसलाई म्यादी सरकार भन्न थालेछ होइन म्यादी सरकार हो त्यो त एउटा निश्चित समयसम्मको भनेको अब उनीहरूको भित्र रूपमा एग्रिमेन्ट भए पनि आधाउधि ओली र प्रचण्डले चलाउने त्यसपछि अहिले फेरि माधव नेपाल पनि थपियो अरे माधव नेपाललाई पनि तिमीलाई पनि एक वर्ष दिने भनेर तर मलाई त्यो लाग्छ माधव नेपालको 10 सिट भएको हुनाले उनको त्यो माधव नेपालको पार्टी नआइकन त बहुमत पुग्दैन बहुमत पुर्याउनको लागि त्यो चाहिँ माधव नेपाललाई चाहिँ लालिपप दिएको देखाएको होला प्रधानमन्त्रीको लालिपप किन टिक्दैन त यो सरकार हेर्नुहोस् यो सरकार नटिक्ने कारण के भने यहाँभित्र व्यक्तिगत उसमा चाहिँ प्रतिस्पर्धा छ र यो चाहिँ एउटा कुनै निश्चित सिद्धान्त विचारभन्दा पनि एउटा चाहिँ क्षणिक आर्थिक लाभ दृष्टिकोणलेबाट चाहिँ बनेको छ अब जस्तो प्रकाश शरण महतोको कुरा गरेँ नि उनले त्यही बन्दुक कामरेडहरूको 2 लाखको पैसा रोकिदियो त्यो त राम्रो कुरा थियो होइन राज्यले चाहिँ जनताले चाहिँ कर तिरेको एकै पैसा चाहिँ सबै आफ्ना कार्यकर्तालाई पाल्ने गर्ने कुरा होइन अब त्यसमा चाहिँ उनले चाहिँ के अरे जहाँ जसले आफूलाई मन्त्री बनाएको थियो त्यहाँ मात्रै ब्रिफेज लिएर गए प्रचण्डको दरबारबाट त ब्रिफेज लिएर पुर्याएनन् अनि गङ्गाजालाई त ब्रिफेज बुझाएनन् होला होइन आर्जुलाई बुझाए त्यसले गर्दाखेरि त्यो अलिकति टचल बढेको कारण त हो अब मोहनबहादुर बच्चनको पनि त्यही छ कसैलाई नोटेट दिने होइन उनी चाहिँ आफैलाई चाहिँ देउपा पछिको अर्को ठुलो मान्छे तान्ने त्यसले गर्दा पनि हो त्यो स्वास्थ्यमा त ठुलो आर्थिक चलखेल हुन्छ त्यो पनि उनले बुझाएनन् होला त्यहाँ पनि सिधै देउपाको दरबारमा मात्रै बुढाले नकट मात्रै गयो होला त्यसले गर्दाखेरि यी कुराहरू भएको हुनाले छिटो अलिकति छिटो भयो यो घटना घटना भए पनि ढिलो हुन्थ्यो त छिटो भयो भनेपछि टिक्दैन यो सरकार यो सरकार टिक्दैन टिक्ने आधार देखिँदैन अहिले हेर्नुहोस् त ती सहयोगी पार्टनरका नेताहरूको अभिव्यक्ति हेर्नुहोस् हिजो मैले पम्फा भुचालको सुन्दै थिएँ कहाँ भाषण उहाँले भन्दै हुन्थ्यो अब विवादपूर्ण मान्छे त हुँदैन हुँदाहुँदा पनि सङ्ख्या पुर्याउन अङ्कगणितीय कारणले चाहिँ लिन परेको हो विवादमा त आएका मान्छेहरू छँदैछन् भन्दै हुन्थ्यो उहाँले पनि त्यो कुरा स्वीकार्नुभयो अब मेटमणि चौधरीले सदनमै बोलेको सुने मैले कहाँ भनेदेखि रिपोर्टर्स क्लबमा रिपोर्टर्स क्लबमा हो उनी त सांसद छैनन् होला अहिले होइन सांसद छन् नि छैन छन् ए थाहा छैन अहिले अब को सांसद भयो को मन्त्री भयो त थाहै हुन छोडो नि पहिला पो अलिक गरिमा व्यक्तित्व अलिक राजनीति व्यक्तित्व अलिकति भएको हुनाले मान्छेलाई थाहा पनि हुन्थ्यो त्यो स्थायित्व पनि हुन्थ्यो अहिले त को सांसद आए गए आयाराम गयाराम भएको हुनाले जनताले पनि त्यो सांसद मन्त्रीको नामै दिमागमा रहनै छोडो अब यो 5 वर्षभित्र 274 जना सबैले पालो पुर्याउन भन्ने हो नि अब यो 1.5 वर्ष भयो 1.5 वर्षमा कोचीमा 5 वटा सरकार फेरिसके भने सबैले मन्त्री पालो त त्यहाँ त पुगिहाल्यो यहाँ पनि त्यही देखियो अनि 25-25 गर्दाखेरि 5 पटक सरकार बनाउनु त 25-25 त भयो नि त होइन रवि लामिछानेलाई काम गर्न दिएला नि त सर रवि लामिछाने त चेकलिस्टसहित आएको छु म गर्न देऊ केही समय पछाडि बोल्छु भनिरहनु भएको छ रवि लामिछानेले के काम गर्नु उनलाई आजै फेरि ठ्याक्क लगाएर पूर्व उपराष्ट्रपतिको छोराको सुनकाण्ड आयो हेर्नुहोस् अर्को चाहिँ छोराको पनि सुनकाण्ड आयो अब रविले समात्न सक्ला नि त
Enak Robi lagi apa nih garisnya, wih unko kare mukoku ya matto yo, percaya badi garisnya, abis cek listnya agak sudah, kia agak sudah bondu paro, itu semua coba mission coba sih, baru aja kudai deh, oleh sih, kamu ada macam, unik apa sih, calon bago sokari gitu, partner lagi pobre unna, tesko je white paper jadi garun unna, to keso unko pukhara gitu sokari, Jibi Rai lagi, Surya Darshan sokari gitu Jibi Rai lagi pobre unna, Jibi Rai lagi pobre itu kurang unik sih, rapsa gua nggak kodejan, apu mati lagi gua dah, gunung beri dari obyek garu sa, terus rapsa gua nih unko niat tuh, rapsa gua ribet sih, boleh udah diukojera, ya kerja le mulai kamu ada dina, mulai sih, mana deh udah auto thapir, unik tiap orang nikelin sampai. Adunya persoalan itu adalah bakti pokoknya saksa pokoknya kiri kuda orang, tapi pokoknya samacaya kok samadhan itu, udahnya, durga itu adalah bakti lah pokoknya samacaya kok kiri samadhan itu, raja mahitra samacaya itu kan santi surya kuda itu, agak bolso banget sih durga persoalan samadhan ini, kiri orang, pokoknya persoalan raja ini lagu nih bakti lagi orang saksa, janda unka manchester cerita bahula, tesponi pokoknya gua ribet sih itu reaction kiri unca, unka government kok reaction kiri unca tesponi itu reaction bahula itu. Tergantung itu sekali dua kali pokoknya, imbas saja pokoknya puni, ekdi dua jin pokoknya pasi kudle cordin saja, unlike pokoknya puni kuni, gak gembir karena unca itu karena kayak puni saja. Abdul ya pasti kekurangan gak ada hari, aja biaya nih, makanya pun orang mandang agari puni malah phone garun bahatyo, abu tapi lebih thapa orang bala, Bharati Roa purba adikari. Tetapi mission roh pustaka lekak arke ya tapi saya udah antarbarta kali gitu ya, na. Waktu itu apa saja jeli, afno orang itu sarjanik forum orang mau bolda kiri, wale nakali note karawar kok bisa lay, utah utahan garun bahasa, masa phone apa nih wale kuragani garun bahasa, ya itu orang bawa pokriyo, ya falano bank le, itu orang bawa sih kincir layar sa nakali note layu, falano bakti dia le sih layu, falano semua le sih garu bantu bahasa. Jadi Bharatiya nakali note ko karawar mau songlogna wow bani, tapi koi puni bodhanan bani kurang arke ya tapi ko antarbarta bodha prastha bhayo haina adurga basale jun allegation lagairanu bhayo cha ki sachi ke nakali bharatiya note ko karobar nepal ma aile nepal through bhairako ho ta hernu aba mero param mitra arke adi dui ko maile antarbarta tapai ko channel ma sune haina waha ka dherai antarbarta haru maile hereko chu bbc ma dekhi antarrashtriya media haru ma pani to waha le ta waha le jun kura chai bharatiya fake garne jeko kaam garne bharat biruddha gatividhi garne hamro community lai threat garne manche koi pani jibit rahdaina bhanera prashna bhannu bhayo cha त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको पनि जबलपुरमा मैले ट्रेनिङ दिएको कुरा किताबमा इंगित गरेको छु र मैले ट्रेनिङ दिएको धेरै भनेर अनि अन्य अफिसरले पनि मलाई भनेको भनेका थिए अनि व्यक्तिगत भेटघाटमा पनि अनि ओलीलाई पनि अलिकति बाटो बिराएका थिए त्यसपछि सामन्त गोयल जी आएर समझाई बुझाई गरेर अहिले चाहिँ उनी ठीक ठाउँमा छन् भनेर पनि भनेका छन् हैन अब एउटा चाहिँ विदेशी एजेन्सीको मान्छे आएर चल्नुजा चल्नुनी नचल्नुजा चाहिँ बाटो बिराउने भनेपछि हाम्रो देशको प्रधानमन्त्रीको अभिगत के रहेछ यसबाट नि बुझ्नुहोस् हैन बालुवाटारमा सिटिङ प्राइम मिनिस्टरलाई भारतीय खुफिया संयन्त्रका प्रमुख आएर भेटेर गए पछाडि उनी झापाबाट सिधै पोखरा गएर पोखरामा गएर उनले मेरो ज्यान नै असुरक्षित छ भनेर पब्लिक स्पीच बोलेका छन् हो त्यो त थ्रेट दे गरेकै हो नि तिमी यता दायाँमा गरे पनि ठीक हुन्न भनेर त्यसपछि नै ओली अलिकति मतलब राजेश समेन्द्रले बचाउन सक्दैन यो देशको प्रधानमन्त्रीलाई पनि अब बचाउन सक्दैन सिटिङ प्राइम मिनिस्टर यो किन एक्टिभिटिजमा इन्भोल्भ भयो भने यो देशको सुरक्षा समेन्द्रले सिटिङ प्राइम मिनिस्टरलाई पनि बचाउन सक्दैन उहाँको उहाँको भनेको आशय चाहिँ त्यही आएको अब राष्ट्र अध्यक्षलाई त बचाउन सकेन यहाँको सुरक्षा समेन्द्रले प्रधानमन्त्रीको कुरा के गर्ने प्रधानमन्त्री भनेको त भइहाल्यो नि राष्ट्र अध्यक्ष राजा विनेन्द्रलाई बचाउनु सकेको त यसको 5000 सेनाले चाहिँ 5000 कि 10000 सेनाले घेरेर राखेको होइन राजदरबार खोइ त भने यहाँ कसैको ज्यान सुरक्षित छैन
यो कुरा चाहिँ सुरक्षित छैन छैन त्यही त्यही भएर पनि उनीहरू भारतले जे भन्यो त्यही गर्नको लागि हो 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 एकदम तपाईलाई किन एकजना हेर्नुस् पहिला मधेसवादी दलको सांसद हुन्थ्यो 64 सालमा म नाम त लिन यहाँ व्यक्तिगत त तपाईलाई भन्नुला वा मित्र पनि हो अनि पार्टी फोटो कुर्दाखेरि तपाईले किन यो पार्टीलाई साथ दिनु भएन त्यत्रोबाट आको मान्छे भन्दा मलाई तीन पटक म त तराईको चुनाव जितेको मान्छे ल काठमाडौँमा तपाईहरु त हुनुहुन्छ अलग कुरा हो अब मन्त्री नदिने अरु यो अब टाउकोमा चाहिँ बन्दुक राखेर चाहिँ त्यहाँ साइन गर्ने कि हान्दियौ भनेपछि त त्यो ज्ञान भन्दा कुरा त माया पार्टी होइन त्यो सांसद पद होइन नि सभासद ज्ञानै नभएपछि के सभासद हुने अनि मैले पार्टी फोड्नेतिर लागे उनीको निर्देशनमा भनेर मसँग भनेका छन् ए भारतकै निर्देशनमा अब उनी बोर्डरमा मान्छे भारतबाट टाउकोमा गोली पेट्रोल राखेर चाहिँ त्यहाँ पार्टी छोडेर चाहिँ फलानु मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउन सही गर्ने कि नगर्ने भनेपछि चाहिँ मैले बाध्यताले गरेँ मेरो बाध्यता थियो त्यो एकातिर पैसा पनि छ एकातिर ज्यानको सुरक्षा पनि छ एकातिर ज्यान ज्यानै चाहिँ नरहने भएपछि त अनि ज्यानै नरहेपछि के राजनीति गर्ने के पार्टी पोलिटिक्स हुन्छ के ऊ हुन्छ अनि मैले सबको सही गरेँ भनेर मसँग पटक पटक भन्ने गर्छन् तपाईँसँग कुनै दिन त्यो व्यक्तिसँग परिचय भएर इन्टरभ्यू गर्नु होला उसले यहाँ पनि 4 बजी रुपियाँ भन्छन् भन्दैन तर अफ द रेकर्डमा तपाईँलाई बताउँछन् भनेपछि त्यो नेपाली नेताहरूले जति उफ्रे पनि यिनीहरू कुवा मुनिको भ्यागु त्यही रहेछ कुवाको भ्यागु त्यही उनीहरू पनि भारतले पालेको भारतीयहरूको चाहिँ ऊ छन् अब उनीकै दाना पानीमा उनीका हेर्नुहोस् अब धेरै कङ्ग्रेसी नेताहरू 17 सालतिर पढ्न जाँदाखेरि 50 रुपियाँ दिन्थ्यो त्यही र बनेको थिएन आइबी थियो बनास पढ्दा 50 रुपियाँ दिन्थ्यो भारत सरकारले आइबी थियो नि इन्डियन इन्टेलिजेन्स ब्युरो त्यसले 17 सालमा जब काण्डपछि जति पनि इन्डिया पढ्न गयो नि होइन ती पढ्ने मान्छेलाई एक दुईजना मान्छे बाहेक सबैलाई त्यतिखेर 50 रुपियाँ दिन्थ्यो त्यही 50 रुपियाँले पढेका मान्छेहरू अहिले धेरै बनास पढेका उपरेका भनेर ठुलो कुरा गर्छन् नि कङ्ग्रेसीहरू ती 50 रुपियाँ भारतले दिएर आइबीले दिएर त्यो पैसाले पढेका मान्छेहरू अनि पछि त्यो बढाउँदै 500 पारेको थियो अनि अब अहिले त त्यसको भोल्युम बढो होला पैसाको तर 50 रुपियाँदेखि सुरु गरेको इन्डियाले दिन कति कतिपय त यता नेपाल सरकारतिरबाट पनि लिन्थ्यो नि फेरि नेपालबाट लिन्थ्यो होला नेपालकोबाट त लिँदा के भयो र तर भारतबाट लिएको चाहिँ अब एकजना हेर्नुहोस् यता पटनातिरको नि अफिसर हुनुहुन्थ्यो धेरै उहाँले चाहिँ मलाई एकपल्ट कति कतिलाई चाहिँ पैसा दिएको भनेर धेरै त्यो झापा मुडङका नेताहरू छन् काङ्ग्रेसहरूको लिस्ट देखाउनुहुन्थ्यो अनि मैले चाहिँ उहाँलाई यो कुनै तपाईँ म किताब लेख्ने भनेदेखि यो काम लाग्छु लाग्छ मलाई भनेर भन्दा ल तपाईँ आउनुहुन्छ भने यसलाई म टिपेर दिन्छु तपाईँ आफ्नो किताबमा चाहिँ राख्नु होला म मरेको 20 वर्षपछि किताब छाप्दा हुन्छ तपाईँ लानुहोस् भनेर मलाई कागतै दिएको थिएँ कसले कति पैसा बुझ्थ्यो भनेर छ त्यो पेपर पेपर मसँग छ त होइन एक्सपोज गरौँ न एकदम कुनै दिन गरौँला त्यो कुनै आएपछि म कुनै दिन समय आफ्नो स्मरण शब्द किताब लेखेँ भने ती कुराहरू त्यहाँ चाहिँ सब्मिट गर्छु त्यही त अचम्म लाग्यो कि हामी तपाईँ हामी गएर पटना गएर उनको अहिले पटनामा राजेन्द्रनगरमा घर छ त्यहाँ बसोबास छ होइन पहिला त यतै बिहारको यो गोपालगञ्ज मुरलीगञ्जतिर हो होइन उनी चाहिँ राजपूत हुन् अहिले तपाईँ हामी गयौँ भने बगैँचा भेट हुन्छ अहिलेसम्म जीवितै छन् जस्तो मैले सोध्न खोजेको कुरा छ दुर्गा प्रसादले जुन एलिगेसन लगाएका छन् नकली नोट कारोबारको कि त त्यो एलिगेसन फेक हुनु पऱ्यो होइन नत्र भए भारतीय सरकारले अहिले एक्सन किन लिएको छैन त नेपालका बैङ्कहरू नेपालका व्यावसायिक घरानाहरू विरुद्ध यदि उनीहरू साँच्चीकै नकली नोट कारोबारमा संलग्न छन् भने किनभने आरके यादवजीकै कुरा सापट्टि लिने हो भने त मिर्जा दिलसाद बेगलाई कसरी सिध्याइयो भन्ने कुरा उहाँले भन्नुभयो जमिम शाहको कुरा उहाँले पनि एक्नोलेज गर्नुभयो होइन फेक करेन्सीको काम यहाँ बेला मौका हुन्छ त्यो चाहिँ पाकिस्तानको रिजर्भ ब्याङ्कमा रिजर्भ ब्याङ्क पाकिस्तानको सेन्ट्रल ब्याङ्कले छाप्छ उसको नोट जहाँ छापिन्छ ती छापिन्छ र त र यहाँ यसो कुनै गिरोहरूले छापेकोमा क्वालिटी हुँदैन जब यो नेपालमा आएको चाहिँ ब्याङ्किङ प्रणालीमा आएको नोट एकदमै हाई क्वालिटीको छ हुन्थ्यो त्यो हाई क्वालिटीको भयो भने त सेक्युरिटी प्रेसमै छाप्नु पऱ्यो सेक्युरिटी प्रेसमा छाप्दा नेपालमा त सेक्युरिटी प्रेस छैन होला अहिलेसम्म होइन त्यहाँ के अरे पहिला ल्याएर 73 करोड कमिसन खान खोज्दाखेरि त्यो सेक्युरिटी प्रेसको विवाद आयो के भयो लिक भएर त्यो आएन होइन अब इन्डियाले थाप्ने कुरा आएन भने त पाकिस्तानमा थापिन्छ पाकिस्तानको त्यहाँको सेक्युरिटी प्रेसमा र त्यो आउने हो त्यो दुर्गा प्रसादले लगाएको आरोपमा पूर्णतया असत्य होइन कहिले त्यो के मात्रा बढी हुन्छ कहिले कम हुन्छ फेक अब जस्तो अहिले सुस्त भएको होला
कोई लेवर तो धेरे एक्टिव भएको हुन्छ भारत भरिको राजनीतिक अस्थिरता भयो अलिकति त्यहाँ अब चुनावी माहौल आउँदै छ नि फेक करेन्सी धेरै बजारमा आउँछ हेर्नुहोस् किन बजारमा धेरै चलन चल्ती हुन्छ नि त त्यसले सहिलो पनि हुन्छ अनि बिचमा नोटबन्दी गरेपछि अलिक गाह्रो भएको छ फेक करेन्सीको कारोबार गर्नलाई अब अहिले 2000 चल्न छोडेपछि अब 500 र 1000 मात्रै छ अब त्यो 1500 को नोटलाई चाहिँ अलिकति 2000 जस्तो सहिलो हुँदैन नि त्यसले गर्दाखेरि रेटको अलिक मात्रा चाहिँ कम र बेसी हुन्छ तर फेक करेन्सीको काम भएको छैन यहाँ बिल्कुलै के अरे भारतीय माओवादीहरूलाई चाहिँ नेपालबाट हतियार गएको छैन भन्ने कुरा होइन भारतीय माओवादीको हरेक गतिविधि नेपालका माओवादीहरूलाई थाहा छ किनभने उनीहरूको कतिपय कुरा सेयरिङ पनि हुन्छ तर तर नेपालका माओवादीहरूले त्यो कुरा भारतीय गभर्मेन्टलाई त्यो सूचना सेयर गर्दैनन् ल यहाँ भन्नुहोस् म यति भन्छ नेपालका माओवादीको धेरै हतियार थियो नि त्यो सबै हतियार चाहिँ पहिल्यै चाहिँ भारतीय माओवादीलाई बेचे भन्छन् दुईजना नेताहरूको जो त्यतिखेर कमान्डर तिनले चाहिँ भारतीय माओवादीहरूलाई चाहिँ बेचे तर प्रचण्ड सरकार 9 महिनामै गयो नि त्यसको एउटा मेजर कारण यो पनि हो भारतले जस्तो सुरुमा 9 महिनाको चाहिँ प्रचण्डको सरकार गयो नि जानेमा भारतले ती इन्फर्म के अरे तिमीका हतियार कहाँ गयो भन्ने कुरा उठ्दाखेरि हतियार देखाउनु सक्यो भने त्यो हतियार गयो भने माओवादीलाई बेचेको प्रुफ भयो इन्डियामा भेटिए त्यसपछि एउटा प्रचण्ड सरकार 9 महिनामा 65 सालमा जाने कारण चाहिँ एउटा मेन कारण चाहिँ नेपालका माओवादीले चलाएका चाहिँ हतियार चाहिँ भारतमा चाहिँ माओवादीलाई बेच्नु चाहिँ एउटा प्रमुख कारण हो किन त्यो त ती हतियार धेरै जसो हतियार त भारतले दिएको थियो ती उनलाई त कति हतियार कुन मोडालिटीको हतियार मोडलको हतियार कतिको हतियार सबै उनीहरूसँग त रेकर्ड छ नि त्यो अनुसारको रेकर्ड हतियार यिनीहरूले बुझ्न सकेन भने धेरै ठाउँ नेपाल आर्मीले खोज्यो भने कहीँ के भने कहीँ खोलाले बगायो भने तर त्यो हतियार केही पनि भएको होइन ती हतियार सबै बेचिएका हुन् माओवादीलाई र यही माओवादीलाई हतियार बेचेको कारणले पनि प्रचण्ड सरकारलाई भारतीयहरूको पहिलो उसमा चाहिँ बग्रदृष्टि पर्ने एउटा मेजर कारण यो पनि हो आज तपाईँलाई यो तपाईँको च्यानलबाट म पहिलोपटक यो कुरा भन्दैछु भनेपछि त्यो रुखमान्द कटवालसँगको लफडाले मात्रै उहाँले त्यति मात्रै कारणले होइन त्यो लुक त्यो अलिकति कारण हो कि त्यसपछि जो खड्काजी जो जर्नल भए उनी पाकिस्तानमा कोच गरेका थिए त्यो कुरा इन्डियनहरूलाई मन परेको थिएन उनी पाकिस्तानमा कोच गर्दा थिएन आइएसआईको चाहिँ अलिकति इन्फ्लुएन्समा अलिकति प्रभावमा थियो कि भन्ने कुरा आशंका थियो त्यो चाहिँ माइनर कुरा भयो तर मेजर कुरा भनेको चाहिँ माओवादीलाई हतियार बेचेको कुरा हो तर बाहिर कुरा फेरि अर्कै आउँछ होइन बाहिर कुरा त आउने एउटा कुरा हो अब बाहिर पनि आउँछन् अब प्रचण्ड अस्तिसम्म भारतीय घोडा हुन् भनेर भन्दै थिए अब अहिले चाहिँ के हुन् त अब अब हेर्नुहोस् अब उनले त भने म त नेपाली जनताको घोडा हुँ होइन नेपाली जनताको घोडा भएको त राम्रो भइहाल्थ्यो नि नेपाली जनताको घोडा हुन सकेनन् उनी कहिले भारतीय कहिले चाइनिज कहिले कता हुन खोजे अब उनको कुनै उनी सबभन्दा नेपालको राजनीतिमा अस्थिर पात्र भनेकै उनी हुन् अब अस्थिरताको अर्को नामै प्रचण्ड भन्ने पनि हुन्छ नेपालीमा नयाँ डिक्सनीमा नयाँ शब्द खप्यो भनिसकेँ नि म नमरुन्जेलसँग उथलपुथल भइरहन्छ भनिसकेँ होइन भनिसकेँ अब कतै अर्को ठुलै उथलपुथल पो गर्ने हुन् कि फेरि राजासँग गएर मिल्ने हुन् कि भन्नु पनि थालिस मेरो छैन उनको आफ्नो धन र आफ्नो ज्यानको जे गर्दा सुरक्षा हुन्छ उनी त्यही गर्छन् के अरे अस्ति एकजना व्यक्तिले के भन्नुभयो भने यो जुन गठबन्धन अहिले नयाँ गठबन्धन बनेको छ यसमा चिनिया राजदूतको पनि सक्रियता निकै ठुलो छ भन्ने सुने होइन त्यो के वास्तविक हो अहिले चिनिया राजदूत त सक्रिय भएकै हुन् जब हेर्नुहोस् यहाँ जनवरी चार तारिकको दिन जयशङ्कर चाहिँ नेपाल भिजिट भयो नि 2 दिने भिजिट त्यही दिन चाहिँ चाइनिज एउटा डेलिगेसन आएको थियो ठ्याक्कै त्यही दिन चाइनिज डेलिगेसनलाई वास्ता गरिएन भन्यो तर भित्रभित्र त्यो चाहिँ उनीहरू आफ्नो काम गरिरहेको थिए र धेरै माओवादीका नेताहरू दबाई गर्न भनेर चाइना गएर पनि यो चाहिँ मेलोमेसो मिलाउँदै थिए ओलीको एक्टिभिटी चाइनिजहरूको प्रचण्डको सबै कुरा गर्दाखेरि यो आजको भोलि बनेको त होइन र त्यसले गर्दाखेरि चाइनिजहरूको अब नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्टमा आयो भन्ने कुरा यसले प्रमाणित गर्छ इन्डिया फेरि एकपटक हार खाएको हो त इन्डियालाई अहिले अब अस्ति आरके यादवजीले भन्नुभएको थियो हामीले ओलीलाई सम्झाइदिएका थियौँ ओलीले सम्झेका थिए भन्नुहुन्थ्यो अब अहिले फेरि सबै किता नै तपाईँको के भन्छ नर्थतिर ढल्क्यो भने पछाडि त होइन अब यसो अब सम्झाइदिएको थियो फेरि उसले अब फेरि बाटो बिरायो होला नि फेरि सम्झाउनु पर्ने होला होइन सम्झाउने काम बुझाउने काम एउटा कहिलेकाहीँ ती केटाकेटीले चाहिँ होमवर्क गर्न मानेन होमवर्क भुलियो भने टिचरले बाबाबाट सम्झाइदिनु पर्छ नि गार्जियनले अब यिनीहरूलाई फेरि सम्झाइदिनुपर्छ उनीहरूले फेरि आउँछन् सम्झाउँछन्
सम्झाएको पनि होला समय हुन्छ र केटाकेटीले होमवर्क गरेर पनि होमवर्क बुझाइरहनु पर्छ नि सिकाइरहनु पर्छ नि कि ज्यानको माया मात्रै हो भारत चाहिँ यिनीहरू यस्तो डराउने कारण छ र अरू केही छ कि के हो ज्यानको माया मात्रै अब हेर्नु धेरै नेताहरूको त पैसा पनि भारतमा छ होइन पैसा भारतमा छ पैसा पनि भारतमा छ भारतसँग छ अब अस्ति हाम्रो सुनिल शर्माजी के भन्छ योगी आदिनाथजीले त के आरोप लगाउनु भयो भने शेखर कोइरालाको समेत कति चौरासी कति अर्ब रुपियाँ चाहिँ भारतमा छ भन्नु होइन शेखरको अब कति पैसा छ ठ्याक्कै एमाउन्ट त मलाई थाहा छैन तर उहाँको ग्रेटर नोएडामा ठुलो चाहिँ घर छ ठुलो कम्पाउन्ड भएको भने पनि पहिल्यै पनि उहाँकै परिवारका मान्छेले चुनावमा आरोप पनि लगाएका हुन् यो कुरा सबैबाट जग्जाएर छ किनभने इला डालमिया सञ्जय उहाँको दाजुको नाममा त त्यहाँ घर छँदैछ त्यो के कुरा भएर र उहाँहरूको अरबौँको सम्पत्ति छ कति सम्पत्ति छ ठ्याक्कै छ भने त भन्न सकिँदैन र शेखरको मात्रै होइन धेरै नेपाली नेताहरूको नोएडामा गुडगाउँमा अहिले सम्पत्ति घरद्वार जोडेका छन् तिनीहरू त्यहाँ कसरी घर किन्छन् त उनीहरू नेपाली नागरिक भएर त्यहाँ घर किन्न पाइन्छ होइन नेपालीलाई भारतमा के छ भने हाम्रो 1950 को सन्धि अनुसार नै कुनै पनि नेपालीले भारतमा घर जग्गा खरिद गर्न पाउँछ जागिर खान पाउँछ त्यो बगैँचा खान खरिद गर्न पाउँछ जहाँ गए पनि पाउँछ अब उत्तर पूर्वोत्तर भारतमा अलिकति कडाइ छ जस्तो अब सिक्किममा पन्जाब भन्दा कश्मीरमा कश्मीरमा त पहिला इन्डियालाई पनि त थिएन होइन इन्डियालाई पनि थिएन तर यो भारतवर्षमा त्यो कानुन रूपमा भने बिहार युपी मध्य प्रदेश दिल्ली यतातिर नेपालीका धेरै नेपालीका घर छन् बङ्गालमा पनि छन् तपाईँ किन मेची नदी पारे तराई जानुहोस् न त्यो पानी ट्याङ्की दिउँदा त्यहाँ नेपालीका धेरै घर छन् त्यो के अरे एयरपोर्ट छ नि बागडोरामा धेरै नेपाली बोर्डरै पानी ट्याङ्की भन्दैछन् अब पानी ट्याङ्की नैमा धेरै नेपाली छन् त्यो के अरे बागडोरामा धेरै छन् अनि दार्जिलिङको कुरा त नगरौँ त्यहाँ यता पनि घर भएका उता पनि घर भएका थुप्रै मान्छेहरू छन् मेरै परिवारका मान्छेहरूको पनि झापा पनि घर छ पारिपट्टि पनि घर छ त्यस्ता धेरै नेपालीहरू छन् इन्डियामा घर किन्न पाइन्छ त्यो केही कुरा भएन कोही बेला त इन्डियन सिटिजनसिप पनि ल्यायो होला नि त होइन लेखा होला नि दुईतिर पनि होला नि नौबगालाई पनि पाइन्छ अब तपाईँ काँक्रेभिट्टामा घरमा जानु भने अधिकांश मान्छेको चाहिँ के अरे वेस्ट बङ्गाल लेखेको गाडी हुन्छ किन यहाँ गाडी जाँदा कर धेरै पर्छ बङ्गालको नम्बर छ यता ल्यायो म दिनको 500 कति कर तिरेपछि पाइहालिन्छ कर तिर्न नै परेन नि यता कति किलोमिटर छ त पाइन्छ अनि किलोमिटर छ अनि काँक्रेभिट्टाका मान्छेको त्यो मेची नगरपालिकाको अधिकांश मान्छेको गाडी घरमा चाहिँ इन्डियन गाडी हुन्छ कि अब जस्तो अहिले त्यहाँ हेर्नुहोस् न जस्तो यो 38 लाखमा एउटा अहिले नयाँ चाहिँ स्कर्पियो आएको छ अब यहाँ त सुनेको यसलाई त अहिले पहिले 2 करोड पर्छ अरे स्कर्पियो नेपालमा त त्यहाँ 36 लाख थियो अस्ति अहिले बढेर 38 लाख भएको छ फेरि अब यहाँ त 2 करोड भनेपछि अनि मान्छेले किन किन्छ त्यहाँको मान्छेले होइन बोडोको मान्छेले त्यो हालत छ अब हाम्रो राष्ट्रियता धेरै महँगो छ नेपालको राष्ट्रिय संसारको सबभन्दा महँगो राष्ट्रियता भनेको इजरायलको हो त्यहाँ हरेक मिनटमा चाहिँ इजरायलहरूले ज्यान दिनुपर्ने अवस्था पनि हुनसक्छ त्यसपछि हाम्रो राष्ट्रियता महँगो छ हेर्नुहोस् होइन अब मेरो घर बोर्डरमा छ मेरो घरमा चाहिँ 150 यता अस्ति मैले दसैँमा चिनी किने अब 4 किलोमिटर पारी गएपछि चाहिँ 30 रुपियाँ भारु भनेको आइसी भनेको 50 रुपियाँ नेपालीमा चिनी पाइन्छ यता 150 पाइन्छ 5 किलोमिटर उता 50 रुपियाँमा चिनी पाइन्छ 5 किलोमिटर यता चाहिँ 150 रुपियाँ चिनी हाल्नुपर्छ हाम्रो त्यसले गर्दा नेपालको राष्ट्रियता अलिक महँगो राष्ट्रियता छ त्यही त अब सरकारले पनि त त्यसलाई लचिलो बनाउने प्रयास छैन अब हिजो राजा महाराजा हुँदा पो यो गाडी बाइक भनेको चाहिँ लग्जरियस आइटम भन्ने थियो आज ऊ के भन्छ सर्वहाराहरूको शासन आएको छ त्यही पनि उनीहरू चाहिँ फेरि लग्जरियस भन्दा लग्जरियस गाडी र बाइक चढेर हिँड्छन् जनतालाई चाहिँ फेरि त्यो लग्जरी आइटम भनेर 300% ट्याक्स ठोक्छन् त्यही त छ लग्जरियस भनेको गाडी जस्तो कुरालाई नभए यता यति सुमो एमाउन्ट सुमोको चाहिँ यति यसमा चाहिँ थोरै नर्मिन नोमिनल चाहिँ करोडकै गाडी पो लग्जरियस भयो त अब त साधारण गाडी त तपाईँको सबै जनताको जरुरत हो नि त जरुरत गाडी भनेको मोटरसाइकल भनेको आधारभूत आवश्यकता हो नि होइन ल 5 करोडको गाडी 4 करोडको गाडी लग्जरियस होला 10-20 लाखको गाडी भनेको त आधारभूत हो नि त 2 लाखको मोटरसाइकल भनेको के को लग्जरियस हो त यसको पब्लिक बसको यस्तो हालत छ भनेदेखि अलिकति राम्रोसँग पब्लिक यो कस्तो हुन्छ भने हेर्नुहोस् है एकजना माओवादीको नेता थिए अहिले उनी डेरा छरेर एमालेमा आएका छन् उनी निर्माता तथा यातायात मन्त्री हुँदाखेरि एउटा आयोग बनाऊ यो यातायात सार्वजनिक यातायात सम्बन्धी ऊ त्यसले गर्ने भनेर त्यसले एउटा भाडा दरको रिपोर्ट दियो अनि भाडा दरको रिपोर्ट दिएपछि त्यसको ठिक उल्टो चाहिँ त्यो यातायात माफियाको चङ्गुलमा फँसेर उनले भाडा चाहिँ उनीको 4000 बढाए
अब पब्लिकलाई राहत दिने त होइन, उनले चाहिँ अनि एकदमै आधुनिक गाडीमा हुइकिन थाले काठमाडौँमा नि. अहिले उनी त्यही यातायात व्यवसायीले दिएको कमिसनमा दिएको पैसाले किनेको गाडीमा चढेर काठमाडौँमा हुर्कि हुइकिन्छन्. अनि हामीले बडा वैज्ञानिक भाडा दर लागू गऱ्यौँ भने अब माफियाले दिए भाडा दर दिए त्यही उनले लागू गरे. अब उनको त वैज्ञानिकै भयो किनभने के अरे पश्चिमतिरका थिए, पैदल हिँड्थे, अनि त्यो लग्जरी गाडीमा चढ्न पाएपछि होइन उनको विज्ञान मिल्यो. उनको त विज्ञान मिल्यो नि, उनको विज्ञान वैज्ञानिक भयो नि त, जनताको नभए पनि उनको विज्ञान मिल्यो. उनको विज्ञान मिल्यो. हस् गोपाल सर, थ्याङ्क यू भेरी मच, धन्यवाद. नमस्ते.